मेरो नाम प्रकाश बाबा साई बैनाल गाउँपालिकाको अध्यक्ष वास्तविक जस्तो चाहिँ हामीलाई जानकारी हुनुपर्छ होइन त्यो कुनै जानकारी पनि छैन यो स्थानीय सरकारलाई छैन बैनाथलाई वास्तवमा यो अफवा मात्रै होइन यो दुःख दिने काम भइरहेछ यो चाहिँ कुनै किसिमको नीतिगत कुराहरूमा बैनाथ गाउँपालिकाले जस्तै सुकुमवासीहरू 2024 सालदेखि बसोबास गर्दै आएका सुकुमवासीहरू छन् कतिपय बाढी पीडित भएका होइन तपाईँको नम्बरी जग्गामा घर नजिक भएका पनि खोलाहरूले चाहिँ यो विपदको बेला चाहिँ कटान भएको अवस्थामा त्यस्ता समुदायलाई त हामी चाहिँ अहिलेसम्म नीतिगत कुरामा उहाँलाई चाहिँ जग्गा दिन सकेका पनि छैनौँ र बसाल्न पनि सकेका छैनौँ यो चाहिँ प्रक्रियामा छ अगाडि र हामीले उहाँले भोगचरण गर्दै आएको 24 सालदेखि भोगचरण गर्दै आएको जग्गाहरू पनि यहीँका बसोबास गरिरहेका जनतालाई दिनसकेको अवस्था छैन त्यस्तो जग्गा कुनै खाली जग्गा पनि छैन एउटा खाली जग्गा भनेको यो बैनाथ 2 र 3 को सिमानामा पनि औद्योगिक क्षेत्र जुन 71 सालदेखि सञ्चालनमा आउन सकेको छैन यो औद्योगिक क्षेत्र सञ्चालन गर्ने सरकारको नीतिअनुसार सङ्घीय सरकारको नीतिअनुसार यो औद्योगिक क्षेत्र किन सञ्चालनमा आउन सकेन भने त्यहाँ चाहिँ सदियौँदेखि 28 सालदेखि 24 सालदेखि बसोबास गर्दै आएका जनताहरूले त्यहाँ चाहिँ भौतिक संरचना घर बनेको छ त्यसपछि गएर मठ मन्दिरहरू अनि त्यसपछि गएर तपाईँको बाटोहरू बनेको छ अनि बाल शिक्षा क्लासहरू शिक्षाहरू बनेको छ त्यो ठाउँमा त हामीले चाहिँ जग्गा दिन सकिरहेको छैन अहिले नाप्न पनि सकिरहेको छैन विवाद छ नेपाल सरकारले औद्योगिक लिमिटेडको नाम त्यो जग्गा 338 बिघा जग्गा दिइसक्यो र त्यो खाली ठाउँमा त्यो बसोबास गरेका जनतालाई समस्या समाधान गरेर मात्रै अगाडि जानुपर्छ भने सरकारले पटक पटक स्थानीय पहिलो सरकारले पनि धेरै प्रयास गरेको र यो अहिलेको दोस्रो कार्यकालको सरकारले पनि धेरै प्रयास गरेर उद्योग मन्त्रालयसम्म गएर पनि डेलिगेसन गएर यसको निकास निकाल्नुपर्छ भनेर एक चरणको चाहिँ हाम्रो चाहिँ काम सुरु भइसकेको छ अब त्यो ठाउँमा त हामीले दिइसकिरहेको अवस्था छैन भने अब त्यही ठाउँलाई टार्गेट गरेर अब अफवा फैलाएर मुगु जिल्लाबाट जालकोटबाट दैलेखबाट सिधा छ जनताहरूलाई उनीहरूबाट 1,000 रुपियाँ 500 रुपियाँ असुल गरेर जग्गा चाहिँ तपाईँलाई दिन्छु भनेर त्यो अफवा फैलाएर एउटा ग्रुप छ त्यो ग्रुप हामीले पहिचान गर्न लागिरहेका छौँ हामीले पहिचान गर्न सकेका छैनौँ त्यो ग्रुप आएको छ तपाईँको 15,000 जति समथिङ योभन्दा 3-4 दिन 15,000 जति भयो हरेक होटलमा प्याक्याप्याक भएको अवस्थामा यो कहाँबाट आयो जनता के गर्न आयो भनेर चाहिँ पुलिसले अनुसन्धान गर्दै गर्दा जग्गा दिँदैछ भन्ने कुरा सुनिएको छ अनि त्यो स्थानीय सरकार अब हाम्रो जिल्ला प्रशासन कार्यालयले सिडिओ साहबले मलाई फोन गरेर बुझ्नुभयो यो जग्गा के छ त्यो बैनाथमा जग्गा खुलेको हो कि होइन भन्ने कुरामा अहिले पनि भर्खरै मेरो उहाँसित बैठक बसेर म आइरहेको अवस्था छ यो अफवा हो यो झुटो हो यो कुनै किसिम यस्तो चाहिँ बैनाथ गाउँपालिकाले जग्गा दिन्छु र तपाईँ बाढी पीडितहरूलाई त्यसपछि गएर सुकुमवासीहरूलाई यहाँ जग्गा छ आउनुहोस् भनेको छैन तपाईँहरू यो अफवामा नफैलिनुहोस् दुःख नपाउनुहोस् यो बेकार यो पहिला चाहिँ वास्तविक कुरा बुझ्नुहोस् बुझेर मात्रै त्यसपछि गएर जसले पैसा उठाइरहेछ त्यसको पनि तपाईँको चाहिँ नामहरू त्यसको नम्बरहरू दिनुहोस् भन्ने कुरा भएको हुँदा उहाँ जो जग्गा दिइरहेछ पैसा दिएको छु भने चाहिँ उहाँले पनि उहाँको नाम चाहिँ सुनाइरहनु भएको छैन के हो त्यो बुझ्न सकेको छैन अब अनुसन्धानको प्रक्रियामा अगाडि छ विशेष चासो चाहिँ स्थानीय तहको स्थानीय सरकार हुँदै गर्दा चाहिँ पुलिस प्रशासनहरू राज्यका सुरक्षाका निकायहरू हुन्छन् उहाँहरूले चाहिँ तपाईँको क्षेत्रमा यस्तो कामहरू भइरहेछ जनताहरू आइरहेछ भन्ने कुरा पनि भयो र हामीले पनि उहाँलाई चाहिँ तपाईँको चाहिँ कुनै किसिमको बैनाथ गाउँपालिकाले यस्तो चाहिँ जग्गाहरू जुन चाहिँ जग्गा खाली छ त्यो जग्गामा चाहिँ बसाल्न बस्ती बसाल्न अहिलानी जग्गामा बस्ती बसाल्न त्यस्ता जग्गा नै नभएको हुनाले त्यो अवस्थामा जनताहरू आएको सुनिनु भएको छ विशेष गरेर तपाईँहरूले पनि सुरक्षाको दृष्टिकोणले हजुरले पनि हामीले सहयोग गर्नुपर्छ हामी पनि स्थानीय सरकारका साथीहरू मिलेर हिजो नै मैले राति 10:30 बजे सबै स्थानीय सरकारका प्रमुखलाई मैले फोन गरेको छु यो जिल्ला प्रहरी कार्यालयबाट डिएसपीले फोन गरेपछि यो अवस्थामा छ 30 जनालाई हामीले नियन्त्रणमा लिइसक्यौँ र 4 गाडी हामीले फर्काइसकेको अवस्था छ बाँकी पनि त्यो हल्ला सुनिन आएको छ यो औद्योगिक क्षेत्रमा बस्ती बस्न सक्छन् है राति भन्ने समयमा हामी मैले वार्ड नम्बर 2 को वार्ड अध्यक्षलाई पनि राति 10:30 बजे फोन गरेँ तपाईँ सचेत रहनुहोस् त्यहाँको समुदायलाई जानकारी गराउनुहोस् भोलि चाहिँ बसिसकेको अवस्थामा उहाँलाई उठाउन अप्ठ्यारो पर्छ द्वन्द्व सृजना हुनसक्छ त्यसैले भनेर जस्तो वार्ड नम्बर 1 पनि त्यो अवस्थामा भएको र वार्ड नम्बर 6 हाम्रो लालपुर एरिया पनि त्यो अलिकति जग्गाहरू चाहिँ खाली भएको हुनाले उहाँको अध्यक्ष सबलाई चाहिँ राति चाहिँ हामीले चाहिँ सम्बन्ध गरेर मैले चाहिँ उहाँलाई निर्देशन दिइसकेको छु यो हल्ला फैलाउने समूह अहिलेसम्म एकिन हुन सकेको छैन अब बाँकेको हो कि बाहिरको हो त्यो बुझ्दै सकेको छैन को हो को व्यक्ति हो किन गरिरहेको छ त्यो यथेष्ट कुरामा चाहिँ अब अनुसन्धानको प्रक्रियामा अगाडि बढ्ला अब हाम्रो अनुसन्धान गर्ने निकायहरू हुन्छन् होइन उहाँलाई हामी चाहिँ सहयोग गरेर उहाँलाई सहयोग लिनेछौँ हामीले यो गिरोह भनेको तपाईँको जनतालाई अहिलेको जनता यो 2100 शताब्दीको जनता पनि यति छिटै विश्वास कसरी गरे भन्ने कुरा पनि छ क्या अब उहाँले 1,000 रुपियाँमा जति जग्गा मिल्छ कहीँ 500 रुपियाँमा जग्गा मिल्छ उहाँको तपाईँको 1,500 त गयो त्यसपछि गएर यति टाढादेखि बस यात्रा गरेर यातायातमा आउनुको त्यो पैसा तिर्नुपर्छ फेरि आएर होटलको बास व्यवस्था खाना पाउनुपर्छ यो तपाईँको आर्थिक र हाम्रो मानसिक पनि उहाँलाई चाहिँ तपाईँको यो किसिमको चाहिँ नराम्रो देखिएको छ 2024 देखि 28 सालका जनताले बसोबास गरेका कोमोद गरेका जग्गालाई त हामीले चाहिँ लालपुजा दिन सकेका छैनौँ होइन त्यो प्रक्रियामा छ
भनेपछि अब उहाँहरूलाई चाहिँ उहाँलाई ल ठिक छ प्रशस्त मात्रामा स्थानीय सरकारको नेपाल भूमिभरि छरिएका जनताहरू नेपालकै हुन् यही राष्ट्रका हुन् र हामीले चाहिँ वास्तविक यहाँ पहिलो न्याय त यहाँलाई गर्नुपर्ने यहीँ बसोबास गरेका जनताहरूले जुन वर्षौँदेखि लालपूजा पाउनु भएको छैन तिनलाई चाहिँ जग्गा चाहिँ उपलब्ध गराउने हो त्यसपछि बचेको प्रक्रियामा त्यस्तो खालको जग्गा छ भने नेपालभरिका कुनै पनि त्यो किसिमको चाहिँ अवस्थामा यो भूमि आएको नीतिअनुसार अन्यत्र ठाउँमा कुनै पनि जग्गा नभएको र त्यो कुनै बाँकेमा नभएको बर्दियामा नभएको दैलेखमा नभएको सुर्खेतमा नभएको त्यस्ता खालका चाहिँ तपाईँको चाहिँ जनताहरू छन् भने तिनलाई व्यवस्थापन गर्न सकेन नीति भन्ला नि त हामीले त्यो त्यस्तो जनताहरूलाई उहाँको सिफारिसमा दिन सक्ने अवस्था आउँछ जुन भूमि ऐनले के भन्छ भनेदेखि यो कमोद गरेको 10 वर्षसम्म यो लालपूजा दिन मिल्छ भन्छ तर वन एनमा चाहिँ दिन मिल्दैन भन्छ जङ्गलाट भएकोमा चाहिँ नाफ नोक्सान नगरेर भन्छ भनेपछि यो चाहिँ त आफैमा तपाईँको त त्यो भिन्न भएको हुनाले अब यो यसलाई चाहिँ संशोधन गरेर मात्रै अगाडि बढ्न सक्ने अवस्था हुन्छ।